म के बुद्ध छु त भन्दा सरकार एउटा अविच्छिन्न उत्तराधिकारी भएको कारणले गर्दा पात्र बदलिए पनि त्यसका सकारात्मक र नकारात्मक कुराको उसले जवाबदेही र जिम्मेवारी लिनुपर्ने अवस्था रहन्छ नै त्यति बेला हामीले भन्यौ संवैधानिक व्यवस्था छ यदि विचाराधीन दिन, विनियोजन विधेयक विचाराधीन अवस्था रहेको अवस्थामा प्रक्रिया अगाडि बढ्न सकेन भने संवैधानिक व्यवस्था अनुसार पेशकी विधेयक ल्याउने व्यवस्था थियो छ थियो त्यसैका आधारबाट मलाई लाग्छ तिस गते होला सभामुखले आयोजना गर्नुभएको सर्वदलीय बैठकमा नै हामीले भन्यौँ त्यसमा मलाई लाग्छ हामी सहभागी सबै मान्य सदस्यहरू त्यसमा उपस्थित भएको म यहाँ फलानु हुनुहुन्थ्यो किन भनिरहौँ हामी सबै जानकार छौँ हामीले त्यति बेला पनि भन्यौँ समस्या समाधान गर्ने कुरामा विषयमा विमति थिएन जे विषय नेकपा एमाले उठाइरहेको थियो तर कार्यान्वयनमा चाहिँ जटिलता थिएनै त्यसलाई हामीले महसुस गर्न सकिने अवस्था रहन्थ्यो तर हामीले फेरि पनि संवैधानिक सङ्कटबाट अगाडि बढ्ने कुरा खोल्नु हामीले आफ्नो दायित्व र कर्तव्य ठानेर संविधानमा व्यवस्था भएअनुसार हामीले सर्वदलीय बैठकमा प्रस्ताव राख्यौँ कि यो बाटोबाट अगाडि बढ्ने कुरा अगाडि बढ्नुहोस् हामी सहयोग गर्न तयार छौँ तदनुकूल ढङ्गले बिहान आठ बजे अर्को बैठकको मिति तोकियो कतिपय सर्वदलीय बैठकमा सामेल भएको नेताहरूलाई आशंका रहेछ नेकपा एमाले भोलि के पो गरिदिने हो बेलुका पनि मलाई भन्नुभयो साँच्चै त्यही बाटो हिँड्ने हो, हो। मैले भने विश्वास छैन भने प्रयोग गरी हेर्नुहोस् तर बिहान आठ बजे आइपुग्दा संसद विघटित संसदको बैठक समाप्त भएको अवस्था देखा पर्यो त्यस कारणले अध्यादेश ल्याउने संवैधानिक सरकारको व्यवस्था छ त्यसप्रति मेरो कुनै टिप्पणी छैन तर हाम्रा कारणले त्यो बाटो हिँडेको होइन सरकार स्वयं तो बाटो हिँडेर नै अगाडि बढ्ने उसले आफूलाई उपयुक्त कुरा ठाने होला त्यस कारणले सरकार तो बाटो हिँड्यो तर तथ्य जी हो त्यही भनिदिँदा हुन्थ्यो भन्ने मात्रै मेरो कुरा हो के भन्नुहुन्छ लोकले कसरी मूल्याङ्कन गर्छन् तो तपसिलको विषय हो त्यसकारणले म फेरि पनि विनम्रतापूर्वक भन्न चाहन्छु अध्यादेशको बाटो नेकपा एमाले संसदीय दलको प्रतिपक्षको भूमिका र अडान र अडचनका कारणले होइन स्वयं त्यति बेलाको सरकारले रोजेको बाटो आज हामी नौ अधिवेशनमा आइसक्दा फेरि यो बैठकलाई कसरी सौहार्द र प्रभावकारी ढङ्गले अगाडि बढाउने होला भन्ने हिसाबले सभामुखजीको पहलमा केही छलफल कुराकानीहरू सकारात्मक ढङ्गले घनीभूत ढङ्गले भइरहेका छन् तर म अनुरोध गर्न चाहन्छु विमत्तिका बिचमा पनि अविश्वास सिर्जना गर्ने होइन विश्वास सिर्जना गर्ने गरी अगाडि बढ्न सक्दा विमत्तिका बावजुद पनि सँगै जान सकिन्छ विषयमा सबै मिल्ने छलफलमा सबै टुङ्गो गर्ने तर व्यवहारमा नमिल्ने तरिकाले सँगसँगै हुँदाखेरि पनि बेमेलको परिस्थिति निर्माण हुन्छ आज हामीलाई केही प्रश्नहरू सभामुख मार्फत सरकारको हामी गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छौँ त्यसमा सरकार कसरी प्रस्तुत हुन्छ त्यसमा हाम्रो भूमिका निर्भर रहन्छ अध्यादेशबाट बजेट आएछ बजेट निर्माणमा वा बजेट निर्माण भनेर शासकीय निर्माणको खोजी नेकपा एमाले खोजिरहेको छैन यस्तो अवस्थामा संवैधानिक बाध्यताका कारणले छ महिनाभन्दा बढी समय बिताउन नपाउने भएका कारणले गर्दाखेरि हाम्रो नौ अधिवेशन भइरहेको एउटा अवस्थामा आठौँ अधिवेशन र नौ अधिवेशनको बिचमा रहिरहेको ग्यापलाई सम्बन्ध जोड्ने प्रतिपक्षसँग सम्बन्ध जोड्ने सरकारको छ नीति के छ के योजना हामी विरोधका निम्ति विरोध गर्ने कुरा छैन हामी पुरानै विषय समाएर दृष्टिकोण बनाउने कुरा पनि छैन यद्यपि उठाउँ भने धेरै विषयहरू छन् राजनीतिक रूपले उठाउनु पर्ने धेरै विषयहरू छन् तर फेरि पनि म भन्न चाहन्छु जिम्मेवारी बोधका साथ कर्णाली प्रदेशका सबै सबै खाले ज... मतदातालाई का अगाडि जिम्मेवारीपूर्वक भन्न चाहन्छौँ कि कर्णाली प्रदेश सभाभित्र नेकपा एमाले उठाउने मुद्दा के हुन् हेरिरहेका छन् हामी राजनीतिक प्रतिशोधका हिसाबले विषय उठाउने पक्षमा छैनौँ यद्यपि उठाउनु पर्ने विषय छन् स्मरण मात्रै गरौँ जति बेला हामी नेकपा एउटै पार्टीमा थियौँ त्यति बेलाको सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले चालिस चालिस प्रतिशत कुनै एउटा ठाउँमा व्यवस्था हुँदा पार्टीको अर्को व्यवस्था गर्न पाइने कुरा ल्याउँदा आकाशै खस्ने गरी नेकपाभित्र र बाहिर छलफल भयो जनमतलाई बुझेर केपी त्यति बेलाको तत्कालीन प्रधानमन्त्री फिर्ता हुनुभयो अध्यादेश फिर्ता भयो तर समय गुज्दै जाँदा आकाश पातल झार्ने गरी सामेल भएका नेकपाभित्र र बाहिरका नेताहरू कुनै उद्देश्य होइन नेकपा एमालेलाई कमजोर बनाउने हिसाबले बिस प्रतिशतको मान्यता राखेर अध्यादेश आएर रा। त्यसले देशैभरि प्रभाव पार्दा कर्णाली प्रदेशलाई पनि प्रभाव पारेकै अवस्था छ त्यो आंशिक कुरा हो केही समयको कुरा हो किनकि जनता र रा राजनीतिक पार्टी वा नेकपा एमाले आवधिक निर्वाचनमा विश्वास गर्छ आज एउटा निर्वाचनमा जनताको मत प्राप्त गरेकाहरूले धोकाधाडी गर्न सक्छन् कोही कतै जान सक्छन् जनमतलाई घात गर्न सक्छन् पार्टीलाई घात गर्न सक्छन् तर फेरि एउटा लोकतांत्रिक पार्टी आवधिक निर्वाचन में जान पर्ने होजोसम एउटा परिस्थिति थी हम देश में स्थानीय तह का अवधि सकिदै थियो तेस को निर्वाचन करने कुरा में दुविधा युक्त थी सरकार में शामिल रहेका गठबंधन पार्टीवाला सचे सचेतनतापूर्वक त्यसलाई पर धकल्ने प्रयत्न गरिएकै अवस्था थियो जनमतको ताकत यस्तो हुँदो रहेछ कि जनमतलाई स्वीकार गर्नुपर्ने एउटा परिस्थिति आउँदो रहेछ हिजोदेखि एउटा समयमा अब आवधिक निर्वाचन हुने वातावरण बन्छ कि भन्ने परिस्थिति निर्माण भएको छ लोकतन्त्रमा हार्न जित हुन सक्छ तर एक्लै चुनावको सामना गर्न सक्ने मानसिकता बोकेको पार्टीका रूपमा देखा परेको छ नेकपा एमाले पार्टी त अरू पनि हुनुहुन्छ अरूहरू पनि छन् तर एक्लै चुनाव यस कारणले कि नेकपा एमाले लोकतन्त्रप्रति विश्वास गर्छ आवधिक निर्वाचनप्रति विश्वास गर्छ कसले कहिले चुनाव गर्दा जित्छ कि हार्छ त्यो तपसिलको विषय हो फेरि पनि म अनुरोध गर्न चाहन्छु यसलाई कुनै मान प्रतिष्ठाको विषय नबनाइकन स्थानीय निकाय एक दिन पनि खाली नहुने स्थानीय तह एक दिन पनि खाली नहुने संविधानको जुन मूल्य र मान्यता छ त्यसअनुसारको चुनाव गर्ने गराउने कुरामा हामी सबै राजनीतिक पार्टीका साथीहरू लागौँ चुनावमा कसले हार्ला कसले जितला त्यो तपसिलको विषय हो तर हामीले प्राप्त गरेको लोकतन्त्र रहिरहनेछ हामीले प्राप्त गरेको लोकतन्त्रले एउटा आधारशिला पकड़ी रहने पक्रिरहनेछ यस आधारबाट दृष्टिकोण बनाउनु पर्ने हुन्छ हिजो यो कसले गर्न खोजिया थियो कसले गर्न खोजेका थिएन त्यो तपसिलको विषय हो यस आधारबाट धारणा बनाउनु पर्ने कुरा म राख्न चाहन्छु यसो हुँदा हामी आज सरकारको तर्फबाट खोजिरहेका छौँ के गर्नुहुन्छ नम्बर एक नम्बर दुई सबै बजेट बनाउँदा सबै बजेट अधिवेशनमा चर्चा भएको विषय हो अबन्डाको शीर्षक र त्यसको वितरण अबन्ना शीर्षक र त्यसको वितरण अहिलेसम्म त्यो अवन्डा राख्नका निम्ति अर्थ मन्त्रालय र मुख्यमन्त्रीको प्रतिस्पर्धा हुने गरी हामीले यस बधेस अधीशमा छलफल चलाउँदै आएको अवस्था हो तर यसको वितरण यस्तो भयो हुन त हामी प्रतिपक्षमा छौँ गर्नेमा अरू नै साथीहरू हुनुहुन्छ तर लोकले हेर्दा हामीलाई पनि हेर्दो रहेछ सबैलाई निर्लज हुने गरी त्यसको रकम विनियोजन गरिएको अवस्था छ यसप्रति सरकारको धारणा हो के म भन्न चाहन्छु सरकारलाई हाम्रो तर्फबाट यदि सुशासनको कुरा हो यदि अनियमितताको कुरा हो यदि कर्णाली विकास खाने होइन विकास गर्ने कुरा हो भने योजनामा माग होइन मोडेलमा म सुझाव दिन चाहन्छु योजना राखिदिनुहोस् होइन मेरो कुरा प्रदेश सरकार हो यो यसले सञ्चालन गर्ने योजनाको न्यूनतम सीमा तोक्ने तोभन्दा तल रहेका सम्पूर्ण योजना सरकार खारेज गर्न तयार छ तयार छ भने हामी सहयोग गर्न तयार छौँ होइन प्रदेश सरकार सरकार त हो यो दुई लाख तिन लाख चार लाख गरी वितरण गर्ने योजनाको सूचीको प्रतिनिधि पात्र भएर सदनमा प्रस्तुत भयो भने त्यसलाई समर्थन गर्न नेकपा एमाले सक्दैन यस कारणले कि त्यसले कर्णालीको विकास हुँदैन म तपाईँहरूसँग अनुरोध र आग्रह गर्न चाहन्छु टुक्रे योजनाहरू जति छन् छलफल गरौँ एउटा मर्यादा भोलिका लागि पनि कायम हुने गरी ती त्यो मर्यादामा अडिने गरी तपसिलका योजनाहरू खारेज गर्न सरकार तयार छ हामी सहयोग गर्न तयार छौँ रकम आफै बाँड्नुहोस् फेरि ठिक छ तर रकम आफै बाँड्न पाइन्छ भन्ने कुराका आधारबाट प्रदेशभरि करिब त्यो सङ्ख्या तिन हजार चार हजारको सङ्ख्यामा छ भन्ने छ हामी चार वर्ष हुँदाहुँदै पनि एउटा मान्य सदस्य सम्बन्धित मन्त्रालयमा गयो भने एउटा मान्य सदस्य अरूजनाको के हालो होला सजिलैसँग योजना नपाउन सकिने अवस्था तितो अनुभूति गर्नुभएको मान्य सदस्यहरू हाम्रो दलको बैठकमा प्रकट हुन्छ मैले सर्वदलीय बैठकमा एउटा माग पनि राखेँ मान्य मुख्यमन्त्रीज्यूलाई मान्य मुख्यमन्त्रीज्यू सोह्र गते बैठक हुँदैछ हामीलाई सिङ्गो सबै मन्त्रालयका विनियोजन भएका योजनाको सूची चाहियो त मान्य सदस्यहरूलाई कहाँ अनुनय विनय गर्दै जाने मलाई लाग्छ एउटा मान्य सदस्यको त नैसर्गिक अधिकारको कुरा हो एउटा सामान्य जनताको अधिकारको कुरा हो पत्रकार साथीहरू हो भने सूचनाको हकको निवेदन दर्ता गर्नु भएन भने सूचनै नपाउने परिस्थितिबाट गुज्रिएको अवस्थामा हामी छौँ त्यस कारणले म सरकारसँग यस सम्बन्धी नीति के हो सोच के हो त्यसका आधारबाट हाम्रो भूमिका तय हुने कुरा राख्न चाहन्छु तेस्रो कुरा दुईटा कार्यक्रमको म कार्यक्रमको विरोधी होइन वा नेकपा एमाले विरोधी होइन मुख्यमन्त्री रोजगार कार्यक्रम पूर्वाधार विशेष कार्यक्रम तर अचम्म लाग्छ मलाई मान्छेले एउटा लिखत व्यक्तिगत लिखत बदल्दा त स्मरण बदल्दा त समय लाग्छ तर हाम्रा कार्यविधिको सङ्ख्या हेर्ने हो भने छिनछिनमा कार्यविधि स बदल्ने तरिकाबाट जुन चलिरहेको छ यसले के राम्रो प्रभाव पारिरहेछ मेरो सम्पर्क छैन राज्यको स्थायी संरचना हुने कर्मचारी साथीहरूको के फिलिङ छ थाहा छैन किनभने खोज्नु जरुरी ठान्दिनँ म किनभने म एउटा राजनीतिक क्षेत्रबाट प्रतिनिधित्व गर्ने भावनाले अर्को कुनै राजनीतिक क्षेत्रबाट प्रतिनिधित्व गरेको साथीको कमजोरीका रूपमा त्यो उहाँहरूसँग प्रस्तुत हुनुपर्ने मैले आवश्यकता ठान्दिनँ तर म के ठान्दैछु त भन्दा कार्यविधि नियम कानुन हुँदा त एकजना योभन्दा अगाडिका एउटा पूर्व मन्त्रीले भनिदिनु त हिन्दाबाटै कार्यविधि चेन्ज गरिदिने कुरा हो भन्नुहुन्थ्यो उहाँ मलाई राम्रो छ होला हुन त डिजिटलाइज प्रदेशका रूपमा घोषणा भएको हाइटेक नर्सरीका रूपमा सुपरिचित भएको आज कहाँ छ त्यो हाइटेक कहाँ छ त्यो डिजिटल कहाँ छ त्यो कृषिको के ती कुनै सन्दर्भ सामग्रीमा खोज्दा पाइएला अनलाइन सिस्टमबाट सातजनाका बिचमा मनसाय राम्रो होला तर आम रूपमा त्यसले नकारात्मक प्रभाव पारेको छ म अहिले नकारात्मक प्रभाव यस कारणले पार्दैछ भनेर म अहिले त्यसको नेगेटिभ बाटो धेरै चर्चा गर्न चाहन्न किनकि म सकारात्मक कुराका आधारबाट अगाडि बढ्ने मनसायका आधारबाट प्रस्तुत हुनुपर्छ भन्ने छ यति मात्रै भन्न चाहन्छु ती दुईवटा कार्यविधि सकारात्मक प्रभाव पार्ने छैन पूर्वाधार विकास कार्यक्रम मूलत मान्यसँग आलोचितवादका बावजुद जोडिएको कार्यक्रम हो तर त्यो कार्यविधिले यस्तो देखाउँछ मुख्यमन्त्री एउटा ठाउँको प्रतिनिधि मात्रै होइन धेरै ठाउँको मानिएको व्यवस्था हुने गरी कार्यविधि छ राम्रो कुरा लागिरहेको होला ल्याउनेलाई त तर अहिले यो सभामा पैँतिसजना मान्य सदस्य हुनुहुन्छ जहाँ मान्य सदस्यहरूको प्रतिनिधित्व छैन त्यहाँ कसरी विकास गर्ने होला त्यो सरकारले ध्यान दिने विषय हो ख्याल गर्ने विषय हो तर आफै मान्य बनेर कार्यविधि बनाउने तरिकालाई राम्रो मान्न सकिँदैन उस्तै पर्यो भने समस्याका बावजुद कार्यविधि विगतमा पनि संशोधन भएको थियो मिलानभन्दा त्यो कार्यविधिले प्रत्यक्ष र समानुपातिकका बिचमा झगडा पार्ने कार्यविधिका रूपमा प्रस्तुत भएको छ त्यहाँ झगडा गर्दै गर म कहाँ आइपुग्छ मैले व्यवस्था गरिदिन्छु नि त भन्ने व्यवस्था वैधानिक व्यवस्था छ अनि कसरी मान्छे मिल्छन् त ल मुख्यमन्त्री रोजगार कार्यक्रममा न जनप्रतिनिधि प्रदेशसभाका मान्छे सामेल छन् न स्थानीय निकायका सामेल छन् स्थानीय निकायहरूको छिटपुट रूपमा भेट्दा तितो प्रतिक्रिया व्यक्त गर प्रतिक्रिया पाउँछु मैले छिटपुट रूपमा किनभने सबैसँग भेट्ने कुरा पनि भएन मैले भेट्दा म मेरै पार्टीसँग सम्बन्धित कुरा हुने कुरा होला उनले अलि बढाएर नै भन्ने कुरा होला नि त्यो म हेक्का राख्दछु त्यस कारणले त्यस्तै ते अरू कतिपय कार्यविधिहरू पनि छन् मैले अहिले चर्चा चलाएको दुईवटा कार्यविधि हो त्यो त्यो आधारबाट अगाडि बढ्नुपर्ने हुन्छ सरकारलाई यति हेक्का छैन बजेट बनाउँदा सामान्यतया त्यो बजेट बनाउँदा हेक्का हुनुपर्ने कुरा हो सरकारी दायित्व सिर्जना भए जतिको रकम बजेट प्रस्तुत हुँदा उल्लेख भएको हुनुपर्ने हो यो न्यूनतम कुरा हो के नथा पाएको मन्त्रालयका सचिव हुनुहुन्छ मलाई त्यस्तो लाग्दैन तर कागज नथा पाए जस्तो देखियो यो त न्यूनतम दायित्व हो यो कसले अस्वीकार गर्छ गत सालको दायित्व सिर्जना गर्ने चाहे जुन शीर्षकबाट होस् दायित्व सिर्जना भएका रकमहरू बजे, नया बजेट नयाँ बजेटमा प्रस्तुत हुँदा उल्लेख हुनुपर्ने त्यो न्यूनतम कुरा हो तर बजेट हेर्दा त्यस्तो देखिँदैन आफूले सिर्जना हुन भइसकेपछि नयाँ बिजे बजेटमा नयाँ शीर्षकमा यो दायित्व पनि त्यहीबाट बेहोर्ने गरी कतिपय व्यवस्था र कार्यविधिमा नियम बनाएको अवस्था देखिन्छ त्यस कारणले यो यी विषयमा के हो त जे छ ठिक छ होइन यो साझा विषय बनाउन सकिन्छ भने साझा विषय बनाऊ अगाडि बढौँ होइन जे छ सरकारले ल्याएको ठिक छ भन्नुभयो भने त्यति बेला मात्रै हाम्रो धारणा अगाडि बढौँला अहिले यस र नोको वा नतिजाको पूर्व अनुमान गरेर म धारणा व्यक्त गर्ने पक्षमा छैन किनकि सरकार आफैमा जवाबदै र जिम्मेवार हुन्छ भन्ने कुरा अविश्वासका बावजुद पनि विश्वास गर्दै हामी छलफलमा भाग लिइरहेका छौँ नम्बर चौथो कुरा पहिलो वर्षदेखि हामीले छुट्याइएका महत्त्वपूर्ण योजनाहरू तिन करोड चार करोड पाँच करोड दुई करोड एक करोड खर्च भएका होलान् विभिन्न जिल्लाहरूमा आज ती योजनाहरू भग्नावेशको अवस्थामा छन् एउटा जनप्रतिनिधिले एकचोटि योजना सामेल भएपछि सम्पन्न नहुँदासम्म त्यो सम्बन्धित निकायले त्यो योजना छोड्दैन भन्ने विश्वास गर्दै आएको अवस्था हो भन्ने लाग्छ मलाई यस्तो पटकै योजना बनाएर छोड्दै जान्छ भन्ने प्रचलन अन्त के छ खोज्न पाइएको छैन प्रणालीमा देखियो हामीले चाहे जतिका विकास त गर्न सकेनौँ तर सुरु गरेका विकासका योजनाहरूलाई भग्नाभिशेष बनाउने कुरा नगरौँ भन्ने हो हाम्रो कुरा अब होइन सरकार भग्नावशेषतिर जा जाने हो उसको कुरा हो तर मेरो विचारमा किन जाला र सरकार भग्नावशेषमा उदाहरणका निम्ति म तपाईँलाई भन्न चाहन्छु हामीले ठुलो मिहिनेत गरेर शहीद पार्क बनायौँ माथि के कम्पाउन्ड वाल लाउँदैमा तारबार लाउँदैमा शहीद पार्क कम्प्लिट भयो हुन्छ ऊ हामीले यहाँ तलतिर चौगान चौर पार्क कि के नबनाऊ भन्दा भन्दै भन थियो त्यति बेला मेरो भन्नुहुन्छ भने म यहीँकै प्रतिनिधि हुँ यो नगरौँ संरक्षण त गरौँ तर ता अहिले यतातिर नलागौँ भन्दा भन्दै तारबार त ता हेरिएको छ तर अब त्यहाँभित्रको कुनै बजेट छ त भन्दा छैन त बहुप्रचारित गरियो त्यति बेला कतिपय स्थानीय भावना विपरीत चक्रपथका बारेमा आज बजेट चक्रपथको सम्बोधन गर्छ त भन्दा छैन त मूलपानी भोरी गाउँ तेलपानी सडक अहिले पनि जानु हो भने हाइवेदेखि मूलपानीबाट तल भुरेली भन्ने ठाउँसम्म आकर्षक एउटा पिच सडक बनिएको छ केही मि केही के सय मिटर तँ रानीघाटसम्म पुर्याउन सक्दा अर्को देवघाट बनाउन सक्ने भू भु, भू अवस्था छ फेरि पुलमा सात आठ वर्षदेखि विवादित भावनाले पुल विचारा अवस्था छ केही करोड राखेर कटिङ कार्ने काम गर्यो हाम्रो प्राविधिकको पनि ठेकदारको पनि स्ट्रक्चरको कामभन्दा पहिला कटिङको काम, को काम गर्न मन पराउँदो रहेछन् किनकि विकास नै रोजगार हुँदो रहेछ एक साल खन्यो अर्को साल बगाउँछ अर्को साल खन्यो अर्को साल बगाउँछ तपाईँलाई अचम्म लाग्ला यो सदरको अब राजधानी हो प्रमुख प्रतिपक्ष दलको नेता हुँदा मलाई पनि उछिनेर अहिलेका मान्य मुख्यमन्त्रीज्यूले वीरेन्द्रनगर त बनाउनु पऱ्यो नि त्यो एप्रिसिएट कुरा थियो उहाँको कुरा फेरि कुनै अन्यथा मलाई उछिन्नलाई प्रतिस्पर्धा गर्नुभयो होइन किन्दा यो राजधानी हो त अहिले एउटा राम्रो कुरा भएको छ यस्ता दुई तिनवटा काम उहिले गर्न सकिन्थ्यो यद्यपि सिट सङ्ख्या घटाइयो रङ्गशाला बन्दैछ भोलि हामीसँग जमिन हुँदैन ठुलो बनाउने ठाउँ हुँदैन अहिले बनाउने बेला घटाइयो तर पनि त्यो राम्रो काम भएको छ देउती बजे सबै जान्नुहुन्छ हेर्नुहोस् त देउती बजे निरेको पुल एयरपोर्ट हामी जान्छौँ एयरपोर्ट निरेको पुल हेर्नुहोस् त यहाँ चोकबाट एरिचोक हामी जान्छौँ त्यहाँनिरको पुल हेर्नुहोस् त अलि अस्तिसम्म प्रदेश सरकारलाई खोजिरहेको थियो अहिले प्रदेश सरकारलाई घिजाइरहेछ एयरपोर्ट चलाउने बहुपरिचितको कुरा गरियो यहाँ उयु गरियो अहिले भएकोमा चाहिँ सहज ढङ्गले अर्को एयरलाइन्सलाई दिँदा भाडा घट्दो रहेछ भन्ने कुरा त पुष्टि भइसकेको एउटा अवस्था छ गुण एयरलाइन्सले सञ्चालन गरेको अवस्था छ सिरी एयरलाइन्सले इजाजत नपाएर चाहिँ हङ्ग मचाएको मिडियाकर्मी साथीहरूले लेखिरहनु भएको एउटा अवस्था छ कहिलेकाहीँ धावन मार्ग विस्तार गर्नुपर्ने होला कहिलेकाहीँ विकल्प एयरलाइन्सहरूलाई दिँदाखेरि पनि जनताले राहत र सुविधामा हवाई मार्गबाट यात्रा गर्ने व्यवस्थातिर हाम्रो ध्यान त जान सक्थ्यो नि गर्न सकिन्छ नि त अर्को अध्ययन नहुँदासम्म तत्काल विस्तार गर्ने ठाउँ ती नै हो स्वाभाविकले विकास र निर्माणका कामहरू गर्दा जनसहभागी जनतालाई ठिक ढङ्गले बुझाउन सक्दा तत्काल प्रतिरोध हुन्छ नै तर विकास ती गरेर जानुपर्छ जनतालाई बुझाएर जानुपर्ने हुन्छ जनताका यचोचित मागलाई सम्बोधन गर्नुपर्ने हुन्छ अहिले एक सय बत्तीस केबी लाइन कोलपुरबाट आउँदैछ केही समय अगाडिसम्म छिन्छुमा हस्ताकल थियो मैले मुख्यमन्त्रीजीलाई पनि भने यो काम त गर्नु पऱ्यो नि त संजोगले एउटा ठाउँमा सँगसँगै प्रयत्न गर्दा अहिले त्यो सहजीकरण भएको एउटा अवस्था छ विकास ठुला विकास र निर्माणका आधारबाट अगाडि बढ्दा जनताको तत्काल आफ्नो चेतना अनुसार प्रतिरोध हुनसक्छ तर समाजका रे प्रदेशका अगुवा नेताहरू एकै ठाउँमा बोलेर एउटै ढङ्गले प्रस्तुत हुँदा जनताले त्यो कुरालाई मान्छन् जस्तो मलाई लाग्छ सबै मिलेर योजना सम्पन्न गर्ने आफ्नो कार्यकालमा ठुलो कि एक्लै गएर गरे जस्तो गर्ने केही गर्न नगर्ने कुरा रोज्ने बाटो हो त्यस कारणले मैले तपाईँहरूलाई भने कि यो त मैले खालि सुर्खेतको राजधानी भए आउनाले दसैँ जिल्लाका महत्त्वपूर्ण योजनाहरू होला कि भग्नावेश नबनाऊ त्यसले बजेटको निरन्तरता दिउँ यो आधारबाट अगाडि बढौँ चौथो कुरा बहुवर्षीयका नाममा आगामी सरकारले काम गर्नै नपाउने गरी बजेट बनाउने कुरा यो अहिलेको साथीहरूले अहिलेको जिम्मेवारीमा रहेकाहरूले सोच्नै पर्ने कुरा हो कतिसम्म गर्न पाइने त किनभने हामी अनुदानबाट बाँच्ने ठाउँका मान्छेहरू हामी दान दातव्यमा भन्दा हामी पुँजी निर्माणमा खर्च गर्नुपर्ने कुरा हो तर हाम्रो ध्यान दान दातव्यतिर बढी गइरहेको छ अन्तिममा बहत्तर सालको बाढीबाट विस्थापित धेरै जिल्ला मध्ये प्रमुख विस्थापित जिल्ला सुर्खेत हो यो तिन लाख दुई लाख पाँच लाखका योजना बाँड्नुको सट्टा अन्त गर्न सकिएन ल ठिक छ त्यो महिला प्रशिक्षण केन्द्रमा जहाँ सरकारी जग्गाभित्र सरकारकै व्यवस्थापनमा बसेका पन्ध्रदेखि तेह्र घर परिवार छन् निरन्तर बसिरहेका छन् स्थानीय तहको निकायसँग कहीँ प्रति ऐरानी जग्गा खोजेर अस्थायी कहीँ एउटा साँचो हस्तान्तरण गर्ने कुरा गरेको भए पनि त कमसेकम तिनले त धन्यवाद दिन्थे अहिले म त गिरिहाटको कुरा नगरौँ त्यो पनि महत्त्वपूर्ण समस्या छ फेरि नसम्झने कुरा होइन तर एउटा सरकारी जग्गाभित्र सरकारी व्यवस्थापनमा बहत्तर सालमा बसेका पन्ध्र सोह्रजना मान्छे बाढी पीडितहरू अहिले पनि त्यही पालमुनि बस्ने अवस्था छ र विगतमा स्वयं यही प्रदेश सरकारले पनि बाढी पीडितका नाममा त उल्लेख्ने पैसा खर्च गर्यो नि त सुर्खेतको बाढी पीडित समस्या समाधान गर्न जुम्लाका मान्छे समितिमा बसेर काम त गर्यो त त्यस कारणले फेरि पनि म भन्न चाहन्छु प्रदेशसभाको पहिलो बैठकमा भन्ने अरू पनि मान्ने सदस्यहरू हुन्थ्यो एउटा मान्ने म मा पनि हो हामी आकारले संवैधानिक व्यवस्थाले दलीय संरचनाले हामी विभिन्न पार्टीबाट आएका मान्य सदस्यहरू हुँदाहुँदै पनि हामी कर्णाली प्रदेशलाई समयको छुट छैन अरूले गर्ने समयभन्दा छोटो समयमा हामीले काम गर्नुपर्ने छ त्यस कारणले दलीय आशङ्काबाट भन्दा पनि मुद्दाका आधारबाट अगाडि बढौँ त्यति बेला भनियो हाम्रो प्रतिद्वन्दिता पार्टी पार्टीको बिचमा होइन हाम्रो प्रतिद्वन्दिता हाम्रो कर्णाली प्रदेशको गरिबी वा सबै सूचाङ्कको जुन न्यूनीकरणको अवस्था छ त्यसका विरुद्ध हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्ने कुरा नै हो आज पनि मान्य सदस्यले भनेको मैले छु तर म अनुरोध गर्न चाहन्छु आज चार वर्ष बित भीत, बित बित्न लागिरहेछ यो कुरा सरकारले ल्याउने नीति र कार्यक्रममा प्रकट भएन मूर्त रूपले जान्छ नीतिमा भागवन्नमा नीतिमा दान अनिमी अनिमे भाषणमा हाम्रो साझा उद्देश्य गरिबी हो अशिक्षा हो विकटता हो भन्ने कुरा अरूले त परै जाओस् स्वयं अब कर्णालीका हाम्रा मतदाता तपाईँ हाम्रा मतदाताले पनि अब हामीलाई कसरी विश्वास गर्ने के आज सरकारले वितरण गरेको दुई लाख तिन लाखले यो हाम्रो गरिबीको गन्तव्यलाई छुने गरी काम गरिरहेछ छैन छैन भने केले अग्रसरता बनाइरहेछ त्यो दुई लाख तिन लाख बाँड्नका लागि के प्रतिपक्षका कारणले बाँडे हो के हाम्रो दबावले बाँडे हो कि सम्बन्धित साथीहरूको क्षमताले बाँडेको प्रतिष्ठाको विषय नबनाइकन छलफल गरौँ प्रतिष्ठाको विषय नबनाऊ किनभने अझै सकारात्मक सन्देश दिन बाँकी छ यद्यपि एक हप्तापछि हाम्रो मुलुक चुनावमा विधिवत प्रवेश हुने प्रबल सम्भावना छ चुनाव नभएका बेला त यो अवस्था छ चुनावमा प्रवेश गरिसकेका बेला के होला विगतका अनुमान अनुमानका आधारबाट सजिलैसँग अनुमान, आधार अनुमान गर्न सकिने स्थिति रहन सक्छ त्यस कारणले म मा सभामुख मार्फत म भन्न चाहन्छु हाम्रा सर्वदलीय बैठकमा पनि प्रश्न द सरकारको पक्षधर गठबन्धनका पक्षधर नेताहरूले क्वेसन उठाइरहनु भएको छ प्रश्न उठाइरहनु भएको छ राजनीतिक घटनाक्रम तितामिठा सम्झने हो भने यो, यो मैले बोल्न नपर्ने हो भन्नेमाथि म अहिले त्यो तितामिठा सम्झेर होइन आफ्ना जिम्मेवारीका आधारबाट विषयहरूलाई अगाडि बढाउन खोजेको हुन् कुरामा, कुरामा यिनै कुरा गर्दा सरकारकै प्रभावकारिता बढ्ने हो यिनी कुरामा सरकारको मेरो विश्वास छ वा अपेक्षा छ त्यस कारणले मैले त्योभन्दा पछाडिको कुरा अहिले बोलिरहेको छैन सरकार को पात्र बदलिनु भएको छ स्वयं उहाँले नै भन्नुभएको छ यो हिजैको निरन्तरता त हो अब त्यो तिन लाखको निरन्तरताको प्रतिनिधि पात्र भएर सरकार प्रस्तुत हुने भयो भने सहयोग गर्न बडो गाह्रो छ त्यो सुशासनको कुरा देखाउने कुरा मात्रै हो त्यो कर्णाली गरी विकास गर्ने होइन कि कर्णालीमा विकास खाने भन्ने मानसिकतालाई बढुवा दिने कुरा हो अहिले पनि कर्णालीको कतिपय बुढापाकाहरूलाई भेज्यो भने यो वर्ष विकास खानै पाइएन भन्ने भन्नुहुन्छ हामी हामी कहाँ कर्णाली विकास गर्ने होइन विकास खाने भन्ने प्रवृत्ति छ ए हामी सबैको चेतनाले कुनै एउटा पार्टीको चेतना हो भनेको छैन मैले यो कर्णालीको साझा चेतना हो यसलाई हामीले बदल्नुपर्नेछ जबसम्म यो बदल्न सक्दैनौँ तबसम्म योजना तर्जुमा गर्ने साथीहरूलाई खाने गरी नै मान्छेले माग्छन् खाने खानेगरी नधारब प्रति सरकार को धारणा सदन समक्ष जसरी प्रस्तुत अनुसार अनुसार सदन समक्ष जिम्मेवारीपूर्वक सबै कर्णालीका मतदातालाई सम्झिएर आफ्ना नीति विचार सार्वजनिक गर्ने कुरा म राख्न चाहन्छु फेरि पनि म भन्न चाहन्छु नयाँ सन्दर्भमा नयाँ विषयका आधारबाट जुन विषयले सकारात्मक सन्देश दिने गरी बाँकी समय हामीले केही गर्ने कुरा गर्नका निम्ति हाम्रो दल नेकपा एमाले तयार छ यिनै कुरा सभामुख मार्फत सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गर्दै सरकारको ठोस प्रभावकारी र सुधारत्मक जवाबको अपेक्षासहित आफ्ना भनाइहरू यही टुङ्ग्याउँछु धन्यवाद के भन्न खोज्नुभयो मान्ने सदस्य मा राखौँ मान्ने मैले भन्न खोजेको के हो भने यो हाउसमा गरिमा हाउसमा म धेरै कुरा राख्न चाहन्न <coughs> मैले हाम्रो दलले स्थान पाउने कि नपाउने सहमुख महोदय म भन्न पहिलो क्वेसन गर्न चाहन्छु फर्स्टमा पहिल्यै अब यहाँ आउँदै गर्दा संसद चल्दै गर्दा हामी सबै एक हौँ कर्णाली प्रदेशमा विकास हुनुपर्छ समृद्धि हुनुपर्छ र हामी एकजुट भएर जानुपर्छ भन्ने मान्यता हामी सबै मान्यज्यूहरूको थियो सभामुख महोदय मैले कसैलाई घोचेर भन्न चाहन्न सभामुख महोदय सचिवालयले व्यवस्था गरेको त्यसमा मिलेन कि अथवा मलाई बारम्बार यो सिटकै लागि मैले त्यो सिटको लागि खोज्नु गर्न खोजे होइन सभामुख महोदय कम्तीमा कुनै न कुनै स्थानमा राखियोस् भने एकदम त्यहाँबाट कम्तीमा उसका धारणाहरू उसका वचनहरू अगाडि जाउन् र कर्णाली प्रदेशका जनताले पनि कम्तीमा निमुखा जनताहरूले पनि पर्त, पर्मु प्रतिपक्षले बोले पनि प्रतिपक्षले पनि कम्तीमा त्यो धारणा राख्न सकोस् गलत र सही र सत्य हुनुपर्छ स सत्तापक्षले पनि गल्ती गर्न सक्छन् प्रमुख प्रतिपक्षले पनि गल्ती गर्न सक्छ र प्रतिपक्ष पनि हुनुपर्छ भन्ने मेरो मान्यता हो सभामुख महोदय त्यो हुनु सक्छ कि सक्दैन यहाँभित्र एउटा यो भन्न चाहे सभामुख महोदय अर्को कर्णालीमा विकास भएन समृद्धि समृद्धि भएन भन्ने कुरा कुरा त उठिराखेका छन् सभामुख महोदय विकासहरू कति भएको छ कति भएको छैन त्यो जनता जनताले दस दिन जनताले मूल्याङ्कन गर्न सक्छ सभामुख महोदय त्यो त हामीले पनि हेरेका छौँ सानो दल भए पनि एउटा एउटा मान्यले विश्वासको मत दिँदा बित्तिकै सत्ता पक्ष भइहाल्ने अविश्वासको मत बस्दा बित्तिकै सभामुख महोदय त्यहाँ तथर्थ तथर्थ बस्यो भने के भन्ने भने ल अब त्यो एमआलएको भइहाल्यो होइन एमालेलाई समर्थन गरेको भनेर भन्ने सभामुखमा यो पनि कुरा हो सभामुख मात्रै लागेको कुरा मैले त भन्न पाउनुपर्छ सभामुख मात्रै यहाँ त्यस कारणले त्यो भन्ने मैले जाने कहाँ कि मैले भाइर गेटबाटै फिर्ता सभामुख सभामुखमा त्यही त्यही त्यहीँ बसौँला आफ्ना कुराहरू त्यही राखौँला त्यहीबाट फिर्ता हुँला म अरू भन्नु केही चाहँदैन सभामुख कम्तीमा दलको दलको मान्यता दिइसकेपछि दलको ऊ पनि त राख्नु पऱ्यो अहिले अगाडि आउँदा बित्तिकै आफ्नो सिटहरू अगाडि ओगटेर बस्नु पर् बस्नुभएको पर, छ पर सभामुख मते यो के हो मैले बुझ्न नसकेको सभामुख मधे ठिक छ मान्य सदस्य टुङ्ग्याउ यो अब म आज म यत्तिकैमा जान्छु सभामुख महोदय सिटको व्यवस्था होस् र फेरि आउँला फेरि आउन पाइयो भने चाहिँ आउँला नआउन पाइयो भने चाहिँ नआउँला होइन भन्दै आफ्ना आफ्ना शब्दहरू यहीँ राख्न चाहन्छु सभामुख महोदय बाँकी अब चार दल हुनुहुन्छ राम्रोसित आफ्नो पर कर्णाली प्रदेशको विकास गर्नुहोला राम्रोसित गर्नुहोला भन्न चाहन्छु आवश्यक भयो भनेपछि होला आवश्यक भएन भने नबोलाउनु होला सभामुख महोदय बाँकी कुरामा त्यति भन्न जानेको छैन पनि घुमाउन पनि जानेको छैन रिँगाउन पनि जानेको छैन त्यस्तै रिँगाइ रिँगाइ कुरा गर्न पनि जानेको छैन सभामुख महतै म चाहिँ यत्तिकैमा आफ्ना दुई शब्द राख्न चाहन्छु सभामुख मात्रै मान्य सदस्यहरू यो बैठक आधा घन्टाका लागि स्थगित हुन्छ